गर्नुहुनेछ वचनको समय र त्यसपछिको अन्तिम समय चाहिँ हाम्रो आदरणीय अगुवा डिल पौडेल दाजुले लिनुहुनेछ र म पनि तपाईँहरूको बीचबाट सञ्चालकबाट बिदा हुन चाहन्छु। हस्त सबैजनालाई जय मसी। जय मसी। जय मसी। जय मसी। जय मसी। जय मसी। आरामै हुनुहुन्छ? एकदम पास्टर बुवा। धेरै खुसी लाग्यो तपाईहरुसँग फेरि यसरी यो जुमबाट भेट्न पाउँदाखेरि, अब देख्न पाउँदाखेरि, तपाईहरुसँग बोल्न पाउँदाखेरि म पनि धेरै खुसी छु। र यस बेला म तपाईहरुको बीचमा व्यवस्थाको पुस्तकबाट केही कुराहरू लिएर आएको छु। व्यवस्थाको पुस्तक 28 अध्यायको 1 देखि हामी हेर्दै जानेछौँ। माथि शीर्षकमा यसरी लेखेको छ, आज्ञा पालन गर्नेलाई आशिष। आज्ञा पालना गर्नेहरूलाई आशिष। परमेश्वरको आज्ञा पालना गर्नेहरूलाई आशिष। यदि हामीले परमेश्वरको आज्ञालाई अर्थात् आज्ञाहरूलाई हामीले पालना गर्यो भने परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। र यसै कारण हामी बाइबलबाट नै हेर्नेछौँ। 1 पदमा यसरी लेखेको छ, आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होशियारी साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालना गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरू मध्ये श्रेष्ठ तुल्याउनु हुनेछ। परमप्रभु आफ्ना परमेश्वरको वचन पालना गर्यौ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन् र तिमीहरूको साथ रहिरहनेछन्। तिमीहरूले शहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा आशिष पाउनेछौ। तिमीहरूका सन्तानमाथि आशिष पर्नेछ, साथै खेतका उब्जनीमाथि, गाई बस्तुका बाछा बाछामाथि, भेडा बाख्राका पाठा पाठीमाथि, तिमीहरूको डालो र तिमीहरूको पिठो मुछ्ने आरीमा आशिष पर्नेछ। भित्र आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ। तिमीहरूको विरोधमा आउने शत्रुहरूलाई परमप्रभुले तिमीहरूकै सामु परास्त गर्नुहुनेछ। उनीहरू तिमीहरूमाथि एउटा बाटा हुनेछन्, तर तिमीहरूबाट 7 बाटा भाग्नेछन्। परमप्रभुले तिमीहरूको ढुकुटीमा र तिमीहरूको सबै काममा आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूको परमेश्वरले दिनुहुने देशमा उहाँले तिमीहरूलाई आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूको परमेश्वरको आज्ञाहरू मानेर उहाँका मार्गमा हिँड्यौ भने उहाँले तिमीहरूलाई शपथ खाएर प्रतिज्ञा गर्नु भए झैं तिमीहरूलाई आफ्नो लागि एक पवित्र जाति बनाएर स्थापित गर्नुहुनेछ। तब पृथ्वीका समस्त मानिसहरूले तिमीहरू परमप्रभुका नाउँले कहलिएका हौ भनी थाहा पाउनेछन् र तिमीहरूसँग डराउनेछन्। तिमीहरूलाई दिन्छु भने तिमीहरूका पिता पुर्खाहरूलाई प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरूका सन्तान, गाईबस्तु र भूमिको उब्जनीमाथि परमप्रभुले प्रशस्त उन्नति दिनुहुनेछ। परमप्रभुले आकाश आफ्ना प्रशस्तको भण्डार उगारेर तिमीहरूका भूमिमा ठिक ऋतुमा झरी पठाउनुहुनेछ र तिमीहरूका हातका सबै मेहनतमा आशिष दिनुहुनेछ। तिमीहरूले धेरै जातिलाई ऋण दिनेछौ, तर कसैबाट ऋण लिने छैनौ। मैले आज्ञा तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरूमा ध्यान दिएर ती होशियारी साथ पालना गर्यौ भने परमप्रभुले तिमीहरूलाई पुच्छर होइन तर शिर तुल्याउनु हुनेछ। तिमीहरू सधैँ टुप्पोमा हुनेछौ, कहिले फेदमा हुने छैनौ। मैले आज्ञा आज तिमीहरूलाई दिएका आदेशहरूमध्ये कुनैबाट दाहिने र देब्रेतिर लागेर अन्य देवताहरूका पछि लागि तिनीहरूको सेवा नगर, तिनीहरूको सेवा नगर। आमेन। आमेन। परमेश्वरको वचनमा चाहिँ र हामीलाई विशेष गरेर परमेश्वरको आज्ञाहरू यदि हामीले होशियारी साथ पालना गर्यो भने उहाँले हामीलाई आशिष दिनुहुन्छ। आशिष चाहिँ हामीलाई सबै कुरामा परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ र विशेष गरी हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ उहाँको आज्ञाहरू नैमै हो। यदि हामीले परमप्रभु परमेश्वरको आज्ञालाई हाम्रो हृदयदेखि नै, हाम्रो मनदेखि नै हामीले उहाँको आज्ञालाई पालना गर्यो भनेदेखि उहाँले हामीलाई शिर तुल्याउनुहुन्छ
पुच्छर होइन, उच्चमा राख्नुहुन्छ, फेथमा होइन। त्यसै कारण तपाईँ हामी सबैजना जो जति हामी जहाँ जहाँ छौँ, स्वदेशमा या विदेशमा हामी जहाँ रहे तापनि हामीले हाम्रो परमप्रभु परमेश्वरको आज्ञालाई होसियारी साथ पालना गर्यो भने यी सबै आशिष चाहिँ हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, हाम्रो समाजमा, हाम्रो देशमा उहाँको आशिष पर्नेछ। उहाँको आशिष पर्नु भनेको चाहिँ हामी उहाँप्रति आज्ञाकारी हुनु हो। परमप्रभु परमेश्वरले आफ्ना मानिसहरूलाई माया गर्नुहुन्छ, आफ्ना मानिसलाई वास्ता गर्नुहुन्छ, आफ्ना मानिसहरूको रेखदेख गर्नुहुन्छ र उहाँले दिनुभएका हरेक आज्ञाहरूलाई एक एक आज्ञाहरूलाई हामीले होसियारी साथ हैन एकदमै विचार पुर्याएर एकदम हाम्रो हृदयदेखि नै यसलाई पालना गर्यो भनेदेखि हामी गरिबी हुनु पर्दैन, हामी दरिद्र हुनु पर्दैन। परमेश्वरले हामीलाई दैवन्त मात्र नभइकन हामीले धनवान पनि बनाउनुहुन्छ। हामी ऋण लिने व्यक्ति हुने छैनौँ, तर हामी ऋण दिने व्यक्ति हुनेछौँ। हामी कर्जा लिने व्यक्ति हुने छैनौँ, तर हामी कर्जा दिने व्यक्ति बन्नेछौँ। यसको अर्थ चाहिँ परमेश्वरको आशिष हामीमाथि रहेको कारणले, हामीमाथि परेको कारणले हामी अरूलाई कर्जा दिन्छौँ, हामी अरूलाई ऋण दिन्छौँ। हामी अरूबाट ऋण लिने छैनौँ, तर हामी चाहिँ परमेश्वरको आशिष र अनुग्रहमा पोख्त भएको कारणले गर्दा भरपुर भएको कारणले गर्दाखेरि हाम्रो हरेक कुरामा परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। हाम्रो हातले छुएका हरेक कामहरूमा परमेश्वरले आशिष दिनुहुन्छ। हाम्रो खेतमा जुन उब्जनी हुन्छ ती उब्जनीहरूमा परमेश्वरले आशिष दिनुहुन्छ। हामी जहाँ जे गर्छौँ हरेक हामी व्यवसाय गर्नेहरूको जीवनमा परमेश्वरले आशिष दिनुहुन्छ। अनि यसै कारणले हामी हाम्रो जीवनबाट परमेश्वरलाई दिने केवल हाम्रो हृदय हो। हाम्रो सारा हृदयले परमेश्वरको आज्ञालाई पालना गर्यो भनेदेखि परमेश्वरले हामीलाई गरिब बनाउनुहुन्न, हामीलाई उहाँले धनी बनाउनुहुन्छ, कर्जा दिने व्यक्ति बनाउनुहुन्छ, कर्जा लिने व्यक्ति होइन, ऋण लिने व्यक्ति होइन। यसै कारण परमप्रभु परमेश्वर महान हुनुहुन्छ। यदि तपाईँले व्यवस्था 15 अध्याय व्यवस्था 15:4 अध्यायमा हेऱ्यौँ भनेदेखि परमेश्वरले हामीलाई कहिले पनि गरिब तुल्याउनुहुन्न, हामीलाई उहाँले धनी तुल्याउनुहुन्छ। उहाँको धनमा चाहिँ आशिष रहन्छ। व्यवस्था 8:17 पदलाई पढ्यो भनेदेखि 18 पदलाई पढ्यो भनेदेखि हामीले परमेश्वरलाई सम्झनु पर्छ। यदि हामीले परमेश्वरलाई सम्झ्यो भनेदेखि धन सम्पत्ति आयोजन गर्ने शक्ति तपाईँ र मलाई परमेश्वरले दिनुहुन्छ। यसै कारण जब परमेश्वरले दिनुहुन्छ हाम्रो निम्ति त्यो चाहिँ सधैँभरि नै रहिरहन्छ र हामीद्वारा अरू जातिहरू पनि आशिषित हुनेछ। हामीद्वारा अरू मानिसहरूले पनि परमेश्वरको आशिष प्राप्त गर्नेछ। यसै कारण हामी चाहिँ एकदमै आज्ञाकारी हुनुपर्छ। हामी एकदमै उहाँको आज्ञालाई पालना गर्ने एक विशेष व्यक्ति भएर जियौँ भनेदेखि हामी आफै मात्र होइन, तर हामीद्वारा अरू मानिसहरू पनि अरू जातिले पनि परमेश्वरको आशिष प्राप्त गर्नेछ। यसै कारण प्रभुको वचनमा आज हामीलाई परमेश्वरले यसरी यो सन्देश दिनुभएको छ। अनि आशिषको विषयमा यसै कारण हाम्रा डालाहरू मृत्यु हुने छैन, हाम्रो पिठो मुछ्ने आर्यहरू मृत्यु हुने छैन, त्यहाँ आशिष पर्नेछ। अनि गाई बस्तु भेडा बाख्राहरू प्रशस्तै हुनेछ। अनि यसै कारण हाम्रो सन्तानहरू बढ्दै जानेछ, हाम्रो सन्तानले आशिष पाउनेछ। इत्यादि कुराहरू चाहिँ बाइबलमा लेखिएका छन्। यसै कारण तपाईँ र म चाहिँ आशिषित हुनु छ भनेदेखि परमेश्वरको व्यवस्थालाई अर्थात् परमेश्वरको आज्ञालाई, परमेश्वरको नियमलाई, परमेश्वरको विधि विधानलाई होसियारी साथ हामीले पालना गर्नुपर्छ। यिनै पालनाद्वारा हामी आशिषित हुन्छौँ। र हामी मात्र होइन, हाम्रो आफ्नो परिवार, हाम्रो आफ्नो मण्डली र हाम्रो आफ्नो देश पनि हामीद्वारा आशिषित हुनेछौँ। हामी देशबाट केही लिने छैनौँ, तर प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्ने अथवा परमेश्वरका सन्तान जो कोही छ भनेदेखि हामी हाम्रो देशको लागि हामी केही गरौँ, हामी आफ्नो देशको लागि केही दिन सकौँ भन्ने विचारहरू हाम्रो जीवनमा आउँछ। यसै कारणखेरि हामीबाट नै हाम्रा समाजलाई परिवर्तन गर्नु छ र त्यो परिवर्तन गर्नको लागि चाहिँ परमेश्वरको आशिष तपाईँ र मेरो जीवनमा हुनुपर्छ, रहनुपर्छ। र परमेश्वरले हाम्रो जीवनबाट हाम्रो समाजलाई, हाम्रो देशलाई अर्थात् हाम्रो वरिपरि रहेका हाम्रा मित्रहरूलाई परमेश्वरले
आशिष दिनुहुन्छ। त्यसै कारण परमप्रभु परमेश्वरमा हामी साहसी हौँ, बलियो हौँ, हामी निर्धक्क रहौँ ताकि आज्ञाकारी भएर हामी जिउन सकौँ र यी आज्ञाकारी भएर जिउन सकेको कारणले गर्दाखेरि हाम्रो जीवनमा स्वर्गीय आशिषहरू हाम्रो जीवनमा आउनेछन्। परमप्रभु परमेश्वरको वचनमा हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। यहाँहरू सबैलाई धन्यवाद। जय मसीह। जय मसीह सबैजनालाई। म समय लिन चाहन्छु। म पास्टर बाबुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, कारण हाम्रो बिचमा परमेश्वरको जीवित वचन सेयरिङ गर्नुभएको छ र व्यवस्था 28 को 1 देखि हामीले 14 सम्म हेर्दाखेरि हाम्रो जीवनमा परमेश्वरले राखिदिनु भएको आशिषका कुराहरू छन् है। र यहाँ मैले धेरै कुरा अब लम्बाइ चौडाइ गर्नु पर्ला जस्तो मलाई लाग्छ।